पिएनपी मिडिया हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 5 स्थित रहेको डहु उच्च माध्यमिक विद्यालयमा आइपुगेको छु। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी भएकै होला कि केही समय अगाडि यसै विद्यालयमा पढाउने एकजना शिक्षकको मृत्यु भएको थियो, मोहन महत, जो विगत 3 वर्षदेखि यसै स्कुलमा पढाउँदै आइरहनु भएको थियो। उहाँको मृत्यु हुनुभन्दा अगाडि गत फागुन 21 गते राति उहाँ घाइते अवस्थामा यस स्कुलको प्राङ्गणमा भेटिएको थियो र यसै विषयलाई लिएर यहाँ हामी आइपुगेका छौँ। के भएको थियो त्यो दिन राति, फागुन 21 गते राति उहाँ कस्तो अवस्थामा भेटिनु भएको थियो, यो घटनाको विषयवस्तुलाई लिएर हामी यसै स्कुलका केही शिक्षकहरू र वडा अध्यक्षसँग कुराकानी गर्ने प्रयासमा छौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई आफूलाई लागेको मत कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद। म खड्गबहादुर घिसिङ, यस वडाको वडा अध्यक्ष र यस विद्यालयका पूर्व हेडमास्टर पनि, अहिलेको व्यवस्थापन समितिको अध्यक्ष पनि। यो घटनाको बारेमा म बेलुका वडा कार्यालयबाट सिधै म घरमा गएँ। म 9:30 बजीतिर म त मस्त निन्द्रा थियो, 9:30 बजीतिर हेडसरले फोन गर्नुभयो, अध्यक्ष कता हुनुहुन्छ भने म घरमा सुतिरहेछु भनेपछि, किनभने उहाँ मोहन सर चाहिँ यहाँ लडिरहेको देख्यो, भेट्नुभयो, दुईजना सरले भन्नुभयो, म पनि यहाँ दौडेर आउँदाखेरि यो स्थितिमा भयो, तपाईँ तुरन्त आउनु भनेपछि म त्यहाँबाट आउँदाखेरि म 10 बजे आउँदाखेरि चाहिँ एम्बुलेन्सहरू पनि आइसकेको छ, उहाँ सरहरू पनि आउनुभएछ। अनि त्यो भएपछि चाहिँ अनि मैले के सल्लाह, तुरुन्तै काठमाडौँमा उपचार लानुपर्छ भनेर मैले अक्सिजन जोडाएर सम्पूर्ण उहाँहरूलाई चाहिँ 3 घन्टाभित्रमा दुलखेल हस्पिटलमा पुर्यायो। दुलखेली हस्पिटल पुर्याएपछि भोलिपल्ट रिफरको लागि केएमसीमा रिफर गरेँ। केएमसीमा चाहिँ आइसक्यू त्यो उसमा भेन्टिलेटर छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट सोध्नु लागेपछि, मेरो एउटा बहिनी छ त्यहाँ केएमसीको मेन उसको अपरेसनको डक्टर इन्चार्ज, मैले बहिनीलाई फोन गरेँ, त्यहाँ खाली छैन भने म बुझ्छु, उहाँ घरमा जानुभएको छ, मैले बुझिसकेपछि उहाँले तुरुन्तै मलाई फोन, दाइ खाली छ ल ल्याउनु भने, मैले तुरुन्तै दिएपछि त्यहाँ उपचारको क्रममा हामीले अगाडि बढायौँ। मोहन सरलाई तपाईँले अगाडि पनि चिन्नुहुन्थ्यो? मोहन सर त मैले अगाडि नै चिन्छु, मैले किन रामेछापमा 3 वर्ष अगाडि म आफै रामेछाप गएर 6-7 जना कम्पिटिसन गराएर राम्रो टिचर भएर मैले म आफैले लिएर आएको। कस्तो थियो मोहन सरको आचरण, उहाँको बानी व्यवहार? मोहन सर त म त्यति स्कुलमा मिटिङमा आउँथ्यो, कहिले कहिले म अनुगमनको मात्रै आउँथ्यो, आचरण राम्रै हो र व्यक्ति राम्रै हुन्थ्यो, उहाँ चिन्जन थियो। 3 वर्ष यो भइसक्यो भने 3 वर्ष अब यो दुःखको कुरा हो कि कमसेकम उहाँहरूले आफ्नो परिवारले, जस्तो हाम्रो एउटा परिवार हो, उहाँ जस्तो मोहन सर हाम्रो विद्यालयको परिवार हो र हामीलाई दुःख लाग्छ, किनभने एउटा एकाडेमिक टिचर यसो हुँदा हाम्रो विद्यालयको पनि क्षति भएको छ, हामीले महसुस गरेको छ र उहाँले उहाँको परिवारले हामीसँग कोअर्डिनेसन गरेर यहाँ आएर बुझिदिएको भए अझ राम्रो हुन्थ्यो, त्यो स्वागत हामी उठ्यो हुन्थ्यो र अझ थप हामीले सहयोग गर्न चाहन्छौँ। अनि किनभने अहिले मिडियामा हरेक किसिमको हेड सरको चरित्रमाथि किसिमको दाग लगाउने काम भएको छ, यो चाहिँ दयनीय छ र विद्यालयप्रति हामी दुखित छौँ। यो चाहिँ हामी यो कुरो चाहिँ मैले अघि पनि भनिसकेँ, हामीले उहाँको परिवार र उहाँको हाम्रो उहाँकै भैरव सिंह उहाँको मान्य हुनुहुन्छ बझाङकै र उहाँको त्यहाँको एउटा पूर्व मन्त्री जोशी पनि हुनुहुन्छ, हामी सँगै कोटेश्वरको एउटा होटलमा बसेर हामी छलफल गर्दाखेरि उहाँको श्रीमतीले जुन किसिमको अभिव्यक्ति दिनुभयो, 2-3-4 दिन अगाडि मात्रै हेड सरले मलाई जवाब दिनुभयो र हेड सर नराम्रो हो भन्ने कुरा चाहिँ उहाँको श्रीमतीले जुन किसिमको अभिव्यक्ति दिनुभयो र तुरुन्तै उहाँको भाइले के हुन्छ के हो भनेर हामीले सोधिसकेपछि, भाइले अहिलेसम्म स्कुलको पोजिटिभ कुराहरू सुनाउनु भएको छ, मलाई त्यो शङ्का छैन भनेर उहाँले त्यो भन्नुभयो। यो पछि कसरी यो मिडियामा आए त्यो दुःखको कुरा हो, यो हेड सरप्रति मैले पढाएको केटा हो, त्यति त्यस्तो किसिमको कुनै पनि भेदभाव हुन गर्नु हुन्न र विद्यालयमा जुन किसिमको मैले जुन निर्देशन छ त्यो अनुसार चल्नुहुन्छ। नेचर त एकदमै सोझो हो, एउटा गरिब परिवारबाट हुर्किएको र उहाँको बुवा बाजीदेखि पिउनु हो, बाजी म हेडमास्टर हुँदा पिउनु हो, फेरि
बुवा पनि पिउन हो र पिउनको छोरालाई मैले यो ठाउँमा चाहिँ स्थापित गराउनु पर्छ र भनेर मैले म आफै हेल्प गरेँ साइन्स पढाएर यसरी मैले यो एउटा साइन्स टिचरको आवश्यक भएकाले मैले यो ठाउँमा उहाँलाई स्थापित गराउने काम मैले आफैले गरेको र मैले निमित्त उहाँलाई छोडेर म जापान जाने क्रममा पनि मैले जापानबाटै मैले प्रशासन मैले सिकाएको र शिक्षा कार्यालयसँग डिल गराएर म यसलाई यो विद्यालयलाई स्थापित गराउने काममा चाहिँ ठुलो मेरो हात पनि छ र त्यो हेड सरलाई अहिले स्थापित गराउन मेरो ठुलो छ र हेड सरप्रति कुनै पनि शङ्क लिनु पर्दैन तपाईँ पत्रकारज्यूहरूले सही सत्य लेख्नुहोस् र यो जुन किसिम घटनामा दोषी छ त्यसलाई पनि हामी पनि पूर्ण आफ्नै छोरा भए पनि पढाउन हामी तयार छौँ। यो सामुदायिक विद्यालय हो यसमा सिसिटिभी पनि हामीले गाउँपालिकाबाट हालेको हो र हामीले अर्को संस्थाले पनि दिएको तर यसमा पल्लो बिल्डिङमा बत्ती छ यसमा चाहिँ हामी बत्ती छैन किन यसले इन्भर्टर राखेर चाहिँ यो सोलर एनी टाइम चलाउन लागेको इन्भर्टर बिग्रेको कारणले मात्र पनि यो सिसी त्यो दिन सिसी कमी क्यामेरा र यतापट्टि कुनै पनि अहिले बत्तीहरू बल्दैन कि पल्लो पनि छ यहाँ पनि छ यताको चाहिँ नचलेको सोलरको कारणले अँध्यारो छ कि इन्भर्टरै बिग्रेको अनि त्यसको लागि हामीले मान्छे खोज्दा पनि नआएको कारण चाहिँ त्यो त्यस्तो किसिमको भयो कि अनि यो के पनि आएको छ भने उहाँको जुन भनाइ छ यहाँ पुरा कम्पाउन्ड छ घेरिरहेछ र गार्ड पनि त्यो दिन विधाउमा पठाएको भनेर यस्तै किसिमको अभिव्यक्ति चाहिँ एकदम गलत किसिमको हो र उहाँले यहाँ आएर हेर्नुभयो अझ हामी स्वागत छ उहाँहरूलाई हेल्प पनि गर्ने थियो गाडै राखेको छैन छैन केही पनि छैन यो खुला छ उहाँले पनि कम्पाउन्ड गरेको छ घाट राखेको छ यस्तै किसिमको अभिव्यक्ति यो एउटा विद्यालयप्रति कसैले उचालेको जस्तो देखिन्छ मलाई शिक्षकहरू 27 जनाको टिम होला हाम्रो विद्यार्थी 300 चारजना 300 चारजना केही पनि छैन किनभने उहाँलाई जस्तो शङ्कै राखेको छ एकदम इन्चार्ज हटाइदिन्थ्यो नि यो एउटा एउटा पाटो यो पनि हो कि शङ्का गर्नु पाटो पनि अनि त्यो साथ अब यो त यो चाहिँ केही टिचरहरू छन् यहाँबाट हामीले गत साल केही टिचर हामीले निकालेर पढाएको थियो त्यसको आचरण देखेर त्यो पाटो सबै चिज परिचालन भएको चाहिँ हामीले महसुस गरेको छ पूर्व शिक्षक किनभने हामीले गत साल उहाँले केही किसिमका त्रुटि गरेको थियो यहाँ हाम्रो यहाँका प्राविधिकको इन्जिनियर उहाँले पढाए उहाँले अहिलेसम्मको ब्याकग्राउन्ड उहाँले सबै किसिमको गलत किसिमको रिपोर्ट दिइरहेछ जुन घटना घट्यो त्यो घटना घट्दाखेरि तपाईँ पनि घटनास्थलमा म 10 बजीतिर आइपुगेँ ठ्याक्कै दस बजी घटनाको प्रवृत्ति हेर्दा के लाग्छ तपाईँलाई घटनाको प्रवृत्ति हाम्रो हजुर साहबले अघि नै भनिसक्नुभयो यो घटना चाहिँ एकदम यो एउटा कुटेरै फालेको जस्तो हामीलाई पनि त्यो उहाँको प्रकृति हेर्दा उहाँको जुन किसिमको देख्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्लान्टसहित हानेको जस्तो हामीले देखेको छ प्लान अब यो मलाई म पनि तपाईँहरू जस्तै हो मलाई शङ्का गर्नु भन्छ अब उहाँ प्रशासनले गर्ने कुरा हो होइन त त्यो कुरा हो ल धन्यवाद तपाईँहरूलाई पनि यो ठाउँमा आएर हाम्रो वास्तविक रिपोर्ट बुझ्नुभयो तपाईँहरूलाई पत्रकारज्यूहरूलाई मुनिमुनि यस ढोग वडा कार्यालयको तर्फबाट र यस विद्यालयको व्यवस्था तर्फबाट तपाईँहरूलाई पनि मुनिमुनि धन्यवाद दिन चाहन्छु कहिले बस्नु भएको रे शिवरात्रि दिन खाजा बनाउनु रे खाजा केही पनि छैन भने चौध पकाउनु रे म चौध पकाउनु थालेँ अनि यहाँ फोन गर्दै आउनु छ अर्कै हाम्रै नेपाली भाषाले फोन गर्नुभयो है अनि त्यहाँबाट फोन सित्यो सितिसकेपछि अर्को उसको श्रीमतीले फोन गर्नुभयो क्या त्यतिखेर उनीहरूकै भाषा बोल्ने रहेछ नि फेरि के भाषा हो त्यो पश्चिमेली भाषा होला बोल्ने रहेछ अनि त्यतिखेर के भन्यो अनि कुरा गऱ्यो उनीहरूको अनि गर्दा गर्दै के स्कुलमै रे हो मन सर स्कुलमै हो रे अनि त्यहाँबाट आज चाडको दिन पनि स्कुलमै बस्नु भएको रे अनि हाम्रो त बिदा छैन भन्नुभयो क्या बिदा छैन भन्नुभयो अनि पछि मैले खाजा दिइसकेर सोद्धाखेरि चाहिँ त घरबाट जानले फोन गरेको माम रे माम हाम्रो त तपाईँहरूको बिदा छैन भन्नुभयो अनि छैन भनेको हाम्रो जहिले पनि पढाउँछ यहाँ बिदो छैन जहाँ चाहियो भनेर पढाएको भन्नु भने मैले त भन्नुभएको थिएँ त्यति हो पहिले सुरुमा फोन गर्दै आउँदा चाहिँ कोसँग फोन गर्दै आउनुभयो फोन गर्दै आउनुभएछ नेपाली भाषामा नेपाली भाषाले हजुर नेपाली भाषाले फोन गर्दै आउनुभएछ अनि पछि यहाँ बसेर चाहिँ बसेर त्यो फोन सित्यो सितिसकेपछि फेरि उसको श्रीमतीले फोन गर्नुभयो क्या
ओके त्यति बेला फोन गर्दा चाहिँ अनि उहाँले श्रीमती उहाँको श्रीमतीले चाहिँ के भन्नुभएको छ नि मलाई हेड सरले ज्यान मार्ने धम्की दिनुभएको छ यस्तो भनेको छ त्यस्तो कुरा केही गर्नुभएको थियो जस्तो उहाँको श्रीमतीले चाहिँ के भन्नुभएको छ नि त्यति बेला जुन त्यो दिन यहाँ बसेको बेलामा फोन गर्दाखेरि मलाई चाहिँ प्रिन्सिपलले चाहिँ एकदमै के भन्छ टर्चर दिनुभएको छ मेरो ज्यानलाई खतरा छ म चाहिँ घर आउँछु भनेर भनेको रे उसको जान भनेकै छैन म यहीँ छ खाजा पकाएर बसेको छैन त्यस्तो त्यस्तो केही भन्नुभएको छैन केही भन्नुभएको छैन अनि बिदाको बेलामा पनि स्कुलमा रे अनि स्कुलमै भन्नुभयो क्या उहाँले मोहन सरले त्यही हो कुरा अरू बेला चाहिँ कस्तो हुनुहुन्थ्यो मोहन सर यहाँ आउँदा जाँदा बोल्दा कस्तो व्यवहार गर्नुहुन्थ्यो ठिकै थियो सर ठिकै थियो सबै राम्रै थियो राम्रै हो राम्रै आफू भावुक्तले इमान्दार थियो राम्रै थियो कसैसँग झै झगडा गर्ने खालको स्वभाव त थिएन गरेकै छैन गरेको छैन मोहन सर अरू कसैले कुरा काट्ने विभिन्न कुरा गर्ने तपाईँहरू चाहिँ राति यहीँ बस्नुहुन्छ कि त्यो दिन राति जुन घटना घट्यो आठ बजे लगभग नौ बजेको हारिमा होइन तपाईँहरूले केही सुन्नुभयो देख्नुभयो त्यो केही पनि सुन्नु भएन है मेरो चाहिँ त्यहाँ होस्टेलमा बस्ने बच्चाहरू है एसएलजीको लागि होस्टेलमा राखेको फागुनको एक दुई गते होला होइन एक दुई गते होस्टेलमा राखेको अनि हामी बाजे र बजे मात्रै यहाँ बस्छ होइन पाँचजना केटाहरू यहाँ खाना खाँदै यहाँ बसेको थियो अनि उनीहरू छ बजी नै खाना खाएर 6:30 बजी त्यहाँ क्लासमा पुग्नु पर्ने है यस सरले अनि त्यसो भनेर मैले यतिखेरदेखि खानासँग टाकटुक पाकिसक्यो अनि 5:00 बजी ठ्याक्कै आउनुहुन्छ कि बच्चाहरू आयो खाना खायो अनि गइसक्यो होइन हामी पनि बाजेर बजे मात्रै बाजेलाई पनि लु खाना खानु खानु भनेर जबरजस्तीले खाना साना खानु भयो अनि त्यहाँबाट हामी त अब खाना सेलाउँछ खानु भनेर जबरजस्तीले खानुहुन्छ बाजेलाई पनि अनि त्यहाँबाट बाजे त अलिअलि रक्सी खानुहुन्छ अहिले पनि रक्सी खानु भएर सुत्नु भएको मलाई पनि जानुभएको थियो माथि अनि चाँडै खाना खायो अनि भाँडा साँडा पखालेर त म पनि सुतेँ क्या 8 बजीतिर सुतेँ होला म पनि सुतेँ खै बिम्जिँदै सरमा सरहरू आउनु भयो अरे उहाँ खर्के किसिङहरू सबै आउनु भयो अरे मैले थाहै छैन हेर्नु न तपाईँ हस्पिटल लाने बेलामा त्यो घटना भइसकेपछि पछि एम्बुलेन्स आउँदा पनि तपाईँले केही छैन छैन उठाएकै छैन कुनैले पनि उठाएन केही पनि थाहा पाउनु भएन भोलिपल्ट बिहान मात्रै चाल पाउनु भोलि बिहान ऊ गाउँघरको मान्छेहरू सबै आइपुग्छ त्यति थाहा भयो मैले त उनीहरूलाई फोन भयो हामीलाई त फोनसोन कसले पनि गरेन अनि बच्चाहरू 6 बजी नै चिया खान आउँथ्यो बिहानै 5 बजी उठेर म त पानी तत्तायो बच्चाहरूलाई चिया पकाउँदै छिटो होस् भनेर है पानी तत्तायो अनि पछि बच्चाहरू आएन चिया खानले आज किन भनेर म भित्र माथि गरेर बस्यो अनि पछि पो बरङरङ आयो अनि बच्चाहरू एकजना यहाँ तलबार माथि राखिबेल घर थाहा छैन म्याम तपाईँहरू त कस्तो सोधे गरेँ हामी पनि बाहिर निस्किएन त्यहीँ बस्यो क्लासमै सरहरूले एम्बुलेन्स पठायो अरे मन सर यसो यस्तो भयो अरे थाहै छैन हामीले सुति पनि मरेछ त्यो दिन त जेठानको सरहरू यहाँतिर आउनुभयो अरे सबै सरहरू यहाँतिर आउनुभयो अरे थाहै छैन मैले त उड्न उठाएको उनीहरूले पनि मलाई थाहै छैन म यहाँको साउन्डदेखि नै सुरु भएको अहिले लगभग 8-9 महिना जति भयो मलाई भन्न मन लागेको कुरा के हो भने मोहन सरको मृत्यु भएको छ यसमा हामीलाई पनि दुःख लागेको छ उहाँहरूको आफन्तहरूले जुन सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुभएको छ त्यो पोस्टहरूमा हामीलाई रिप लेख्ने हार्दिक श्रद्धाञ्जली लेख्ने भन्ने कुराहरू पोस्ट गरेको हामीले देखेका छौँ र त्यो तथ्य सत्य नबुझिकन कुन आधारमा उहाँहरू लेख्नुभएको त्यो उहाँहरूले नै जानुन् र उहाँले एकचोटि घटनास्थलमा आएर पुगेर लेखेको भए पनि हामीले चित्त बुझाउँथ्यो होइन सर अब त्यस्ता कुराहरू हाम्रो पनि भोलि इज्जत छ एक किसिमको स्ट्याटस छ होइन उहाँहरूको जसरी आफन्त गुमेको छ हाम्रो पनि एउटा साथी गुमेको छ र उहाँले त्यसरी पोस्ट लेख्दा हामीलाई पनि चित्त दुख्छ र यसरी पोस्टहरू नलेखिदिउन् र हाम्रो सत्य तथ्य बुझेर मात्र सामाजिक सञ्जालमा त्यस्ता कुराहरू लेखुन् भन्ने हो सर मेरो धारणा चाहिँ मेन चाहिँ अवश्य दर्शकवृन्द तपाईँहरूले यसै डौ उच्च माध्यमिक विद्यालयका शिक्षक र वडा अध्यक्षसँग गरिएको कुराकानी तपाईँहरूले हेर्नुभयो यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला साथै यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरूसम्म चाहिँ पुर्याउनको लागि लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला घटनाको सत्य तथ्य अझै पनि आउन बाँकी नै छ यसमा तपाईँहरूको पनि साथको जरुरी छ तपाईँहरूले पनि साथ दिनुहोला आफूलाई लागेको मत कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अहिलेको लागि भने चाहिँ म मनोज खड्का पनि बिदाउन चाहन्छु पिएनपी मिडिया भने हेर्दै गर्नुहोला र दर्शकवृन्द म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँ कुन देशमा हुनुहुन्छ कुन अवस्थामा हुनुहुन्छ कुन देशमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् ताकि हामीलाई माया गर्नुहुने दर्शकहरू कुन देशबाट हेर्दै हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गर्न सक्छौँ त्यसै गरी आजसम्म पनि पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गरेर हामीमा तपाईँहरू जोडिन सक्नुहुनेछ साथै साइडमा रहेको घन्टी जस्तो बटनलाई पनि क्लिक गर्नुहोला ताकि पिएनपी मिडिया मार्फत प्रसारण हुने प्रत्येक भिडियोहरू सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ।